Hello, namaste everyone. Welcome back my new vlog. I was very sunshine and chalam apni ekdam sanjay chu. Aaj chai 2080 sal asar ko 21-17 gati ho. Ma chai diet ko 19 gati aaye thye. Ma ko aba ek mahina pani hun lagisako. Ani chai ma chai ali aaj chai 4 baje 1 minute jada uthe thye. Ani uthe halka vlog ma background music YouTube bata us garira thye. Ani edit edit garera ani upload ma lagai dira tal tira ho. Ani aba ma chai ali kehi pani kaam gareko chaina. अनि बाहिर सर निकाल दिन्छु अब मम्मी पनि उठ्नु हैन चाहिँ भाडा सडा मान्ने कुरो सुरु पकाउन पछि बाहिर त्यहाँ बाहिर पानी भर्दै होला है जान पानी भर्दै थिए कि नि हेरौँ त गाइस पानी चाहिँ भरिरहेको हुन्छ त्यहाँ आ पुग्नु पर्ने हुन्छ अहिले थो सान सानो छिटा पानी परिरा त्यही गाइस हामी अब म फटाफट काम गर्छु अहिले चाहिँ 5:30 भइसक्यो मैले चाहिँ यहाँ आएर पानी पनि बसालिसकेँ अनि त्यो पानीले त्यहाँ घाँस राखिदिएँ बाहिर पनि निकाल्नु सकेँ अझै फटाफट मैले अरू काम गरिरहेको छु अरू त के छ पानी त खानिदिन्छु कुन कुन पकाउँछु त्यो त आगो सागो बाल्छु चार भइसक्यो अहिले चाहिँ कुनो पनि पाकिसक्यो त्यहाँ चाहिँ फत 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 गरेर उचित है अनि त्यही यहाँ मैले यहाँको आगो भित्र लगेर बाल्छु अनि चिया चिया पकाउने पानी पकाउने भात पकाउने तरकारी पकाउने के पकाउने के पकाउने अन्त यो मेरो भ्लग चाहिँ अपलोड पनि भइसकेको छ कति अलिक चाँडो हुनसक्छ अलि चाँडै भइसक्यो होला मैले बल्ल थाहा पाएँ नि त मैले एकछिन धेरै गरेपछि त्यो मैले फटाफट लगेर आगो भित्र लैजान्छु मैले चाहिँ भित्र पनि आगो बालिसक्यो टक्कलाई देख्न सकिन्छु अब चाहिँ चिया पकाउँछु हामी मैले चाहिँ चिया पकाएर भइसकेँ यहाँ रहेको छ गिलास लिएर आएको छु अनि यो किटलीमा चाहिँ हिजो मकै राखेको थिएँ हिजो उसन्ने थिएन अब बल्ल उसन्ने थियो हिजो खाएन कि अनि उसन्ने कि थिएन कि त्यही भएर आज उसन्ने खाने हो अनि ढक्कलाई त्यही मैले पल्तिर गाडी ल्याउन गाडी अहिले चाहिँ ट्याक्कै 7 बजे मैले चाहिँ यहाँ सिकाएँ यताउता गरेर लगाउनु अनि त्यसपछि मैले अलिक भात पकाउँदा हुँ यो चाहिँ उस भएछ कि यो खरानी हुन्छ नि खरानीलाई यो सेकाउनु पर्छ त्यसपछि बल्ल चामल राखेर पखाल्ने अनि त्यही बेला चाहिँ मैले युज गरेको थिएँ कि यो अनि तत्रमिला बेसी तातेछ कि त्यही भएर यस्तो छोप्न नसके यस्तो गरा हो अनि यसमा पानी टक्क पखाले बसालिन्छु अनि तरकारी के पकाउने फिक्स छैन मैले चाहिँ अहिले भात बसाल्छ कि भात बालेर आऊ पढ बुन झन्क्याएर हो अनि तरकारी के पकाउन थाहा होइन म सोच्छु नि काम गर्छु फटाफट टाइम वेस्ट गरेँ होइन गाई गाजर मकै चाहिँ पाकिसकेको छ अब मकै चाहिँ यहाँ रहेको छ कस्तो फ्रेस फ्रेस मकै यो स्थिर फालेर कस्तो बच्छ कि होइन स्थिर फाल्दै नि गर्छ गाजर हाम्रो मकै चाहिँ पाकिसकेको छ देख्न सकिन्छ फ्रेस फ्रेस ताजा मकै रहेको छ हाम्रो अगाडि यो सनेको मकै यो अलिक बसाउन कि आजको पोलेको अब कति मसाउँ थियो त्यहीँ गाई चाहिँ हामीले फटाफट खान्छौँ यहाँ अनि त्यही नुनसित खाएर मजा आउँछ क्या मलाई चाहिँ त्यति खानु मजा आउँछ कि त्यही भयो स्ट्रङ वेस्ट पोलेको मकै यार बेस्ट नानी यति जति जस्तो जस्तो हो कति गुलियो हुन्छ नि त मैले चाहिँ 8:00 भइसक्यो हामीले चाहिँ अब आलुको झोल बनाउने त्यही भएर आलु उसानेका थियौँ अनि त्यही मैले चाहिँ पोक्नु लाग्यो अनि तपाईँलाई फोक्छु त्यसपछि म खेतमा मकै ल्याउनु जाने भयो हामी छिटछिट गरेर काम गर्नुपर्ने हुन्छ र मैले चाहिँ अहिले आलु प्याज टमाटर काटेर भइसक्यो यहाँ रहेको छ दिन सकिन्छ अनि दिउरी पनि बसालिदियो अझै फटाफट तपाईँलाई तरकारी बसालिन्छ तिनीहरू बसालेर भुटेर फसलतिर जाने उल्टोको नाम लिएर खेतमा अनि चाहिँ अहिले तरकारी पनि बसालिसकेँ यहाँ रहेको छ तरकारी अनि अब चाहिँ सानो माल लिएर जाने अन्तखेरि डर्छ नि त खेरि पानी राखिदिइसकेँ अन्त अमाटो कुसोको लिएर जान्छु खेततिर म चाहिँ अहिले हिँडिसकेँ खेतमा मकै ल्याउनको लागि मेरो पछाडि देख्न सकिन्छ डोको अनि त्यही डोकोमा राखेर लिएर आउने कति बोक्न सकिन्छ हेरौँ गाजर म चाहिँ अहिले खेत आइसकेँ अब चाहिँ त्यहाँ राखेको छ मकैहरू यहाँ राखेको छ डोको यसैमा राखेर लैजाने होला जहाँसम्म यसमा राखेको लैजाने किमा राखेर लैजाने अझै जहाँसम्म हरि कस्तो नुडे जान्छ कि त्यही अब तिमी मकै सकिरहेको छ हामी लिएर जान्छु हजुर यहाँ रहेको छ टक्कलाई मकै हामीले चाहिँ यस्तो गर्ने होइन म यस्तै त हो नि खाने यस्तो यस्तो गर्ने अनि यस्तै फाल्ने गाई कति मजा आउँछ गाई त्यही भएर तपाईँ मकै बोक्न हिँड्नुहोस् पैसा कमाउनुहोस् त्यहाँ गाई हामी फटाफट राख्छौँ यहाँ गाजहरू फाइनली हामीले चाहिँ मकैको बारी बोकिसकेका छौँ र देख्न सकिन्छ हाम्रो पछाडि मकै रहेका छन् हामी चाहिँ अब बोइल भइसकेको छ र हामी अब खतरनाक मान्छे भइसक्यो हामीलाई कसरी जित्न सक्दैन गाई जाने त्यत्तिकै त्यहाँ गाई चाहिँ मैले चाहिँ मकै बारी बोकिसकेँ तपाईँले देख्नुभएको छ अन्त हामी चाहिँ हिँडिरहेका छौँ अब बाटोबाट राम्रोसित ध्यान दिएर हिँड्नुपर्छ चिप्लो हो अन्त के छ र गाई चाहिँ त यहीँ मकै बोक्ने काम होइन मेरो हेरौँ अब कति बोक्न सकिन्छ म चाहिँ अलिक टक्कर घर आइसकेँ देख्न सकिन्छ आँटीमा फाल्ने भन्नुहोस् म मकै म चाहिँ आँटी पनि आइसकेँ अनि यो मकै फाल्नु फाल्छु मैले यहाँ मकै कसरी फाल्ने भने गाई सुस्ता राख्नुपर्छ यस्तै यस्तो गर्ने ओ माई गॉड
This is Anu like Mokai guys. This is Kusa. Wow, Mokai and me, yo. Manchi bol torkari pani heri sake ani torkari heri sake aba ma ke ta jancho ani feri makai lyaunchu aba lyaunchu dosto khepo aja ra aba chha yo ma YouTube tak tak khana aunchu basi ma ma ani YouTube khana asi bolda yeri ma'am la gindaina ni ta tei yo guys aba tak khalaunchu maile aba mal chha topi ban lai sake kasto dekhi bhanu saknu huncha aile garda aba mero tauko ekdam boilo bhayeko chha channel le teri bari pugna sakchau ani chha dosto khep makai pani bogi sake chhau aba chha phata phata jancho ghar ani aati ra bhat khatak gari khasal dinchu makai sabai aj yo chha dosto khep makai ami aati aai sake aba khana lagi raheko chhau यहाँ चाहिँ यो चाहिँ डाट खनले गरु अनि त्यहाँ आउनु पाडी भइहाल्छ के अनि त्यही डाट डाट भरिन्छ हो यहाँ डाट डाट गाइस ब्यान एन्ड डाट विल डाट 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 गएर मोल धेरै हुन्छ नि त डाट फाइदा थियो कि मोल बनाउनु धेरै फाइदा हुन्छ गाइस यो अनि त्यो चाहिँले खाना सना खान्छ मम्मी आउँदै हुन्छ अहिले चाहिँ 11:37 भइसक्यो अब चाहिँ हामी खाना लाग यहाँ रहेको छ कि हो यहाँ रहेको छ भात अनि यस्तै जानु पर्छ डोरै लाग्छ त्यहाँ चाहिँ यहाँ रहेको छ तरकारी अर्को झोल हाम्रो अनि उतै खान्छ अब टक्क लाग्यो मैले चाहिँ भर्खर खाना खाने भइसकेँ यहाँ भित्रबाट ब्राग उड्नु गरेर चम्काइसकेँ त्यहाँ अलि भाँडामा नहन अरू भाँडा कति मान्नु थाहा छैन अब मैले त्यहाँ भलासलाई युज गर्छु अब चाहिँ के छ गाइस मकै ल्याउन कत्रो गइन्छ मम्मी मकै ल्याउन कत्रो जाने हो फिक्स छैन जति जान सक्छौँ हामी त्यो फिक्स छैन टक्क लगाएर अहिले चाहिँ 1:10 भइसक्यो टक्क लगाएर मैले चाहिँ एउटा भ्लग रेडी गरेर अपलोडमा लगाइदिएँ अरे होइन बिहान अपलोड नगरिदिएँ आज दुईवटा भ्लग अपलोड हुन्छन् अनि त्यो चाहिँ मैले कुन उसले दिने अनि हामी खेततिर जाने मलाई चार्ने होइन मलाई चार लिन्छु मलाई पनि अपलोड हुने गर्छ अनि मैले पाठा कुन उसले लिन्छु मैले चाहिँ 2:14 भइसक्यो मैले चाहिँ बाहिर पनि भाँडा साँडा मारिसकेँ अनि म यो भर्खर चिया पाइसकेँ हो अन्त चिया चाहिँ खान्छौँ हामी त्यसपछि खेततिर जाने मकैसँगै बोक्ने के भान्ने के हो अझै टक्कैलाई 3 बजीसक्यो म चाहिँ अब खेततिर जाँदा अब यो मकै बोक्ने हो फेरि चिया चिया त खाइयो नि अब सकिन सकिसक्यो नि त्यही भएर यो ढोका चाहिँ जति पनि खुल्ला हुन्छ गाइस यो ढोका चाहिँ खानिनुपर्छ त्यहीँ गाई चोटके छ म चाहिँ अहिले खेतमा आइसकेँ त्यहाँ रहेको छ यतिकन भएको थियो मकै अरू चाहिँ मकै यहाँबाट भाँच्न पर्छ नपुगे पा अनि यिनी दोकान राख्नुपर्ने हुन्छ उताको मकै होइन उताका उता यतिकन भाँच्यो त्यो तिनी लैजान्छु नपुगेर भाँचे लैजानुपर्ने हुन्छ त्यहीँ गाई चोटके छ मैले चाहिँ अहिले मकको उस पनि भारी पनि बनाइसकेँ देख्न सकिन्छ भरिसक्यो ढोका अटक्कलाई म घर जान्छु यसरी त मेरो 6 खेप हुन्छ बिहानदेखि अहिलेसम्म 6 खेप म चाहिँ अलिक खेत आइसकेँ अब चाहिँ यहाँ मकै भाँच्छु यहाँ भएको मकै उस भएका तिनी छिप्पेका छिप्पेका अनि त्यही हो फटाफट गर्छ हामी काम यहाँ देख्न सकिन्छ कत्रो बढाउँ जसरी भ्याउँछ ओ भ्याउँछ गाइस छुनाउनेले यो चाहिँ छैन गाडी म चाहिँ यहाँसम्म आइसकेँ मकै भाँच्दै लडाङ लडाङ पाकि पाकेका यहाँ रहेको छ बेडुलाज अनि खैनी खाएको हिजो आज चाहिँ बेडुलाज खान्छौँ अनि कसरी टिप्छौँ भन्दा गाइस यहाँ चाहिँ ढुङ्गा रहेको छ राम्रो टिप्नु पर्ने हुन्छ यिनी गाइस बेडुलाज बेडुलाज गाइस बेडुलाज बेडुला हो कि बेडुला भन्छ मैले बेडुलाज भन्दैन मैले नाम बिगाएर बेडुला हो होइन खतरा मिठो हुने होला गाइस मजा आउने होला खाना खाना पाएको सिजन त हो होइन मैले बिर्सिएको थिएँ कि त्यहीँ गएको एउटा खसी बेडुला त्यसको चाहिँ बाहिरको बोक्रा फाल्नु पर्छ अनि त्यसपछि भित्र खाने हो अनि गुलियो हुन्छ त्यहाँनिर देख्न सक्छु मैले बेडुला चाहिँ फोकिसकेँ यस्तो प्याला प्याला हुन्छ नि म मैले खान्छु
नाइस टेस्ट मैले यसभन्दा दुई तिन खाइसकेँ थिएँ अगाडि मिठो हुन्छ यहाँ मैले चाहिँ भारी पनि बोकिसकेँ यो घरबाट बिल्डिङ खाइयो मजा आयो त्यो चाहिँ हामी यो घर लिएर जान्छौँ यो म चाहिँ गाई चाउ मकै ल्याउनु जान्न होइन यहाँ यतिखेर मकै त्यति ल्याएर म लैदिने चार आठ नौ वर्ष सानो छैन कि त्यसले हजुरमा त दाँत छ होइन त्यो एकदम कला मकै होइन त्यो लैजाने अझ त्यही त्यहाँ निकाल्छु मैले मकै लैजानको लागि ठिक्क पाइसक्यो दिन्छु त्यो मकै यहाँ आएको छु यहाँ मकै अनि यहाँ आएको छु मकै तिन अनि तिनीहरू तिनी अनि त्यो मैले तपाईँलाई हजुरमा छोडेर आउँछु हजुर म चाहिँ उसले हजुरमा घर आइसकेँ हजुरमा चाहिँ हुनु रहन्छ मकै चाहिँ मैले यहाँ आइसकेँ दिन्छु यस्तो यहाँ आएको छु मकै अन्त हामी त्यो तपाईँलाई जान्छौँ के सर गाइड्स मैले चाहिँ मकै पनि छोडिसकेँ हजुरमा कहाँ हजुरमा हुन्थ्यो भने तपाईँले देखिसक्नु भयो मैले चिनी पनि आँप पनि लिएर आइसकेँ देखिसकेँ चिनी चाहिँ खसेको नि यो चाहिँ जत्तिबाट किरा खायो यो चाहिँ मैले एउटा झारे काम राम्रो राम्रो खाम भन्दा अरू त्यो सबैमा किरा लगाए जस्तो लाग्छ त्यही तपाईँले देखिहाल्छु म सबैमा किरा लगाएँ 100% लगाएँ गाइड्स मैले चाँप देखाउनु गइरहेको छु कस्तो खाना बिन्छु यहाँ जत्ति गएछ जुन चाहिँ काँचो भएर केही गर्नु सकेँ मैले अन्त यो चाहिँ यतिखेर प्याकेज पाके जस्तो हो तर किरा लगायो बिहा जानुभयो चाहिँ यही गरेर आएको नि यही डाँट खानालाई डाँट खाएर मल बनाउँछ तपाईँलाई त्यसपछि त्यही पालिले मल बनाउँछ म त्यो गुहाउनु दिन मल बनाउने कति धेरै पानी खान्छ यसले अझ एक पर्यन्त पानी दिनुपर्छ त यो मैले चाहिँ 6:28 भइसक्यो मैले चाहिँ मम्मीलाई चिया पकाएर खाँदै अनि मैले यतिखेर यहाँ राखेँ अनि त्यही अब त्यहाँ पिठो सिठो मुच्छु मैले अनि बाख्रालाई मैले उसलाई पानी सानी दिइसकेँ कि उसलाई के गरुलाई अनि त्यहाँ मम्मीले चाहिँ डाँट लिएर त्यहाँ पाठलाई खाइरह पाठलाई मकै छोडेर खाना पनि दिएँ अनि त्यहाँ टक्कलाई अब चाहिँ मैले पिठो त्यो अनाथ पखाले पिठो भिजाउँछु चिया खान्छु अनि मैले चाहिँ आज दुईवटा भ्लग अपलोड गरिदिएँ मेरो चाहिँ 8 घन्टामा 1000 भ्युज आएछ आहा ठिक त म भाइरल गाइज खान्छु म भाइरल भएँ अब तपाईँले अब मैले देख्दिनँ युट्युबमा म भाइरल कम हुँदै गएको ठिक छ म अब छाउँदै गएको गाइज त्यहाँ अरू त के सर बात मलाई यतापट्टि यस्तो रहेको छ देख्न सकिन्छ अरू त के छ म बेरोजगार भएँ अब म बेरोजगार भएँ म अब काम गर्छु म आज पढिनँ गाइज मैले आज पढ्ने यतिकन मैले हेर्नुपर्छ किताब छुनपर्छ मैले चाहिँ अहिले बाख्रालाई पानी दिएँ पालीलाई पानी दिएँ अनि बाख्रालाई थुनिदिइसकेँ अनि पानी चाहिँ त्यहीँ बसिरहेँ तिनलाई थुन्ने कुरो भएन के अरे होइन अनि त्यो तिनलाई छुनेर म टक्क काम भेट उठाउने गरेर आइसकेँ अझै मैले यहाँ टक्कलाई आउँछु मम्मी चाहिँ रोटी बनाउनुहुन्छ त्यहाँ गाइज अरू त के छ र किराकिरी आइसकेको छ यहाँ लाइट लाइट बाल्ने पनि किराकिरी आउँछ कि यहाँ त्यस्तो गाह्रो छ गाइज मैले अहिले आँप चाहिँ यहाँ रहेको छ मैले अमिल भएर खानै सकिनँ मैले यहाँ पिठो पनि भिजाइसकेँ रोटी बनाउनु लागि अनि रोड त केसर गाइज अब हामी फटाफट आगो पुग्छौँ अनि आज दुईवटा भ्लग अपलोड गरेँ केसर गाइज मैले चाहिँ अहिले आगो पनि पुगिसकेँ देखिसकेँ चाहिँ आगो बालिरहेको छु अनि यहाँ चाहिँ किरा भुवा भुवा गरेर छ म अब मम्मी रोटी सोटी बनाउँछु होला त्यही गाइज अरू के छ मैले मकै पोल्ने होला अहिले चाहिँ 7:54 भइसक्यो र हामीले चाहिँ अब रोटी बनाउनु भन्न मैले यतिखेर एडिट गरेको थिएँ होला त्यो मम्मी चाहिँ बेल्दै हुन्छ टक्कलाई यहाँ बेल्दै हुन्छ यहाँ भइहाल्यो यतापट्टि त्यो परे उस पसालदिनु हो त्यही गाइज यहाँ चाहिँ कति धुवा हुन्छ उमेर त बस्नै सकिने धुवा हुन्छ त्यही गाइज अब हामी फटाफट मिलेर रोटी बनाउँछौँ यहाँ चाहिँ रोटी पाकिरहेको छौँ यति रोटी पाकिसक्यो यो चाहिँ मुहीमा यति धेरै हामी पानी हालिसकेका छौँ यतापट्टि त्यो भन्छौँ नि हामी खान्छौँ अनि मेरो सबै खाने भन्छ अहिले चाहिँ रोटीहरू सबै पाकिसक्यो अहिले चाहिँ हामीले रोटीहरू खान्छौँ तरकारी यहाँ दिदीमा रहेको छ अनि त्यही गरी उम्मिने त धुवाले त भ्याउँछ अरू त फटाफट रोटी खान्छौँ हाम्रो फेभरेट रोटी सुक्खा रोटी हामी चाहिँ अहिले रोटी खाइरहेका छौँ कता कता खाइरहँ यो चाहिँ मैले बनाएको तरकारी यति बाक्लो आलुको झोल हो गाइज आलुको झोल आलुको झोल यति बाक्लो गरेर मैले कति मिठो धम यस्तो अहिलेसम्मको मिठो तरकारी हो त गाइजहरू मैले चाहिँ अहिले यो मकै खाँदैछु अब यो मकै खान्छु मही खान्छु त्यसै अर्को मैले पोल्न राखेँ त्यो पनि खान्छु गाइजहरू मेरो यो मकै चाहिँ एकदम जिनो हो त्यही भएर यो मकै खाने भैँ चाहिँ एकदम स्वच्छ सफा होइन यो मकै खान्छु भने यो मकै एकदम जिनो हो अलिक सुति मलाई बढाइदिँदै गरेँ चक्मुक चक्मुक पार्दै गर्छु त्यही अनि मुही चाहिँ मेरो त्यहाँ मैले मुही चाहिँ अलिक एकछिन बजी खान्छु हजुर मैले चाहिँ बुढाबुढी गरेर माटीमा आइसकेँ अझ मैले भ्लग एडिट गर्छु अनि त्यसपछि तपाईँलाई सुत्छु अनि त्यही आजको भ्लग तपाईँलाई कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला कस्तो लाग्यो भनिदिनु होला अनि के सुझाव गर्न खोज्छ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु अनि त्यही भोलिको भिडियोमा फेरि भेटौँला थ्याङ्क्स फर वाचिङ जय श्रीराम जय नेपाल बाई गाइड्स